हेलो गाइस, आजको यो लेसन चाहिँ तिमी मुस्कुराए बाइ सैनिश। यसको चाहिँ मैले अलरेडी लेसन पहिला दिइसकेको थिएँ, तर आज चाहिँ यसको म जुन चाहिँ प्लकिङसँगै जुन चाहिँ गीतमा गाइरहेको छ त्यसको लेसन दिन्छु। पहिला चाहिँ लेसन दिएको थियो, त्यो चाहिँ मैले चाहिँ सिम्पल बेसिक कर्ड्स जुन चाहिँ छ गीतमा त्यो दिएको थिएँ। त्यो पनि एकदम राम्रो छ लेसन, त्यो पनि मैले दिएको पहिला। सो यसको चाहिँ आज म गीतमा जुन चाहिँ छ प्लकिङ प्याटर्न सिक्वेन्स त्यसको जुन आज दिन्छु लेसन चाहिँ। क्यापो चाहिँ 6 फ्रेटमा लाउने, अनि एकचोटि म बजाउँछु पहिला। यो चाहिँ यसको इन्ट्रो पार्ट, गीत सुरु हुनुभन्दा अगाडि प्लकिङ जुन चाहिँ, यसमा चाहिँ जी कर्डमै गर्ने, तर सेकेन्ड स्ट्रिङ चाहिँ ओपन गर्ने पहिला, यो मात्रै समात्ने, जीको अन्ली द रुट नोट 6-2 गर्ने, फेरि 4, फेरि 2 यसपालि क्लोज गयो यो फिङ्गर, फेरि ओपन, सेकेन्ड स्ट्रिङको 9 गए, यो जी कर्डमै हुन्छ। स्टार्टिङ चाहिँ 6-2, फेरि 4, फेरि यो एड गयो थर्ड फिङ्गर, फेरि यसलाई ओपन, सेकेन्डलाई ओपन गर्छ, यस्तो हुन्छ। फेरि अर्को नोट चाहिँ डी कर्ड समात्दा नि हुन्छ, डी कर्ड भन्दा नि हुन्छ, किनकि यो फिङ्गर चाहिँ डीको सेपमा छ, थर्ड स्ट्रिङको 8, यसमा पिकिङ गर्ने 5 र 3, फेरि 4 स्ट्रिङ, 5 र 3, फेरि 4, फेरि 2-3, यो चाहिँ फर्स्टको स्टार्टिङबाट गर्छु म, फेरि डी, फेरि सी एट नाइन कर्डको सेप पक्रिने, यो फिङ्गर चाहिँ नपक्रिने, दिस ओन्ली दिस 2 यो अनि यो है, यसमा पिकिङ चाहिँ 5-3, फेरि 4, फेरि यो फिङ्गर एड हुन्छ, सरी यो फिङ्गर तल जान्छ, यस्तो हुन्छ, यो फिङ्गर चाहिँ तल गयो थर्ड स्ट्रिङमा है, जस्तो कि 5-3 पहिला सँगै गऱ्यो, फेरि 4, फेरि तल गयो यो फिङ्गर 3, फेरि 2, जस्तो कि 5-3, 4, फेरि यो फिङ्गर तल गयो 3, फेरि 2, ओपन। आफै यसपछि चाहिँ जी हुन्छ, यसकै माथि जी जान्छ 6-2, 6-2 गरेर चाहिँ यो फिङ्गर, यो फिङ्गर फेरि एड 6-2 गरेर चाहिँ थर्ड फिङ्गरलाई एड गर्ने, त्यसै तल 5th 9 4 6-2 गरेर चाहिँ फेरि 4-5-3, यस्तो कि 4 हुन्छ लास्टको चाहिँ 6-2 गरेर चाहिँ 4-5-4। सो यो प्याटर्न स्टार्टिङबाट गर्छु म, फेरि डी गयो 5-3, फेरि 4-2-3, फेरि सी एट 9 कर्डमा 5-3, फेरि 4, फेरि यो तल गयो 3, सेकेन्ड स्ट्रिङ ओपन, फेरि यो माथि गयो जीमा अन्ली दिस फिङ्गर 6-2, 4 जान्छ, फेरि यो फिङ्गर एड गर्यो, त्यसै तल 5-3-5-4, सो लास्टको चाहिँ यस्तो भयो। फेरि त्यसपछि चाहिँ सेकेन्ड टाइममा के बजाउने, फेरि जीमै सेम छ, फेरि डी पनि सेम, फेरि सी एट 9 कर्डमा चाहिँ फुल पक्रिने, सी एट 9 कर्ड चाहिँ 4th हटाएर चाहिँ 5-4-3-2, यसमा चाहिँ सी एडिङ गर्ने लास्टमा चाहिँ, यो चाहिँ इन्ट्रो प्याटर्न, आई होप तपाईँले बुझ्यो होला, यो प्याटर्न चाहिँ एकदम याद गर्नु मजाले। अनि यसको अगाडिको अब वर्स स्टार्टिङ कसरी गर्ने त्यो म भन्छु। सो अब त्यसको वर्स स्टार्टिङ चाहिँ कस्तो छ भन्दाखेरि, हिजोको रात त्यसै आज पनि भन्दाखेरि सेम जुन चाहिँ हामीले बजाए, सेम जी पनि सेम बज्छ, हिजोको फेरि यो डी राते पनि, यहाँसम्म चाहिँ हामीले जुन चाहिँ गऱ्यो नि स्टार्टिङमा चाहिँ त्यो सेम छ, यो यसको चाहिँ सेकेन्ड टाइमको यो सी एड 9 छोडेर चाहिँ यो चाहिँ सेम हुन्छ, मैले जुन चाहिँ सिकाएँ तपाईँलाई, तर एकचोटि भनिदिन्छु म,
सिक्स टू सँगै फेरि फोर फेरि टू तल एड गयो फेरि ओपन यो सेम जान्छ यसमा फाइभ थ्री सँगै थ्री फोर थ्री टू थ्री स्टार्टिङमा गरेको यस्तै हो त्यो सिआर टेनमा सेम बजाउने हो सिआर टेन पहिला गरे यस्तै फाइभ थ्री सँगै थ्री फोर फेरि तल गयो थ्री फेरि टू बजायो फेरि माथि गयो जी सिक्स टू फेरि फोर सरी सिक्स टू गरेर सिक्स टू गरेर फोर सिक्स टू गरेर चाहिँ फोर यो फिङ्गर तल गयो एड गयो यो फिङ्गर फाइभ फोर सो यो चाहिँ एउटा प्याटर्न चाहिँ सिक्वेन्स एउटा होल लाइन पहिला जी हिजोको सो यो कर्ड प्रोग्रेसन एउटा फेरि मी त्यो हराएपछि भन्दाखेरि चाहिँ त्यसमा जी पनि सेम जान्छ डी पनि सेम हराएपछि सो मी त्यो हराएपछि जस्तो सक्छ यसमा सिआर नाइन जान्छ यस्तो कि यहाँ चाहिँ कसरी पछि चाहिँ एक्सचेन्ज भयो सिआर नाइन छ कर्ड चाहिँ सिआर नाइनको दुइटा पक्रिने फाइभ अनि फोर है यसो पिकिङ चाहिँ फाइभ र थ्रीसँगै गर्ने फाइभ थ्रीसँगै गरेर फाइभ थ्रीसँगै गरेर फोर फेरि थ्री यो फिङ्गर तल गयो थ्रीमा यस्तो कि फाइभ थ्रीसँगै फेरि फोर फेरि थ्री ओपन यो तल गयो फेरि टू ओपन फेरि यो फिङ्गरले ह्यामर अन गऱ्यो थर्ड स्ट्रिङको टेनमा जस्तो कि स्टार्टिङबाट गर्छु फाइभ थ्रीसँगै फेरि फोर फेरि थ्री फेरि तल गयो फेरि टू फेरि ह्यामर अन गरेर फेरि थ्री ओपन थ्री ओपन गरेर चाहिँ यो फिङ्गर फेरि माथि गयो टेनमा फोर्थ स्ट्रिङको ओपन थ्री गरेर चाहिँ स्टार्टिङबाट टू ह्यामर अन थ्री ओपन यो फिङ्गर माथि फोर्थ स्ट्रिङको टेन सो यो भयो यसको प्याटर्न यो फिङ्गर राख्दा नि हुन्छ नभए यो फिङ्गर पक्रिँदा नि हुन्छ है लास्टको चाहिँ सो यो प्याटर्न एकदम मजाले प्र्याक्टिस गर्नु तपाईँहरू चाहिँ फेरि अगाडिको लागि सेम छ प्रोग्रेसन जुन चाहिँ स्ट्रिङ हिजो रात त्यसै अझै पनि सेम बच्छ यो पनि बादल पारि भनेखेरि चाहिँ बादल पारि त्यो जुनलाई हेरे जुन चाहिँ हामीले गरेँ स्टार्टिङमा प्रोग्रेसन हिजोको रात त्यसै अझै पनि सेम छ यो पनि कर्ड सेम भने जुन चाहिँ बजायो सेम त्यो भर्खर त्यही बजाउने हो कि त्यसपछि सेम हुन्छ मनलाई बुझाउँदै गरी यसमा चाहिँ फेरि जी बस्छ सेम छ जी डी पहिला गरेको यस्तै मनलाई बुझाउँदै गरी फेरि यसमा फेरि चेन्ज भयो मनलाई बुझाउँदै गरी गीतको सिक्वेन्स हेऱ्यो भने चाहिँ स्टार्टिङमा सेम फेरि जी डी अनि चेन्ज सिआर डेनमा चेन्ज गर्दा लाइक यसरी मनलाई बुझाउँदै गरी मनलाई बुझाउँदै गरीमा फेरि जी मनलाई बु फेरि डी बुझाउँदै गरी गरीमा चाहिँ फेरि सेम गयो लाइक मिति हराएपछि त्यहाँ जस्तो बजेको थियो यता पनि सेम छ तर अलिकति चेन्जेस छ कट सिआर नाइनमै छ यस्तो कसरी गर्ने फाइभ थ्रीसँगै थ्री फोर फेरि थ्री फोर जस्तो कि मनलाई बुझाउँदै गरी फाइभ थ्रीसँगै फोर थ्री फोर यस्तो हुन्छ है मनलाई बुझाउँदै गरी फेरि यो फिङ्गर तल जान्छ थर्ड फिङ्गर सेकेन्ड स्ट्रिङको नाइन फेरि यो सेभेन जस्तो कि फेरि त्यहीँ ह्यामर अन फेरि यो माथि गयो थर्ड स्ट्रिङको
8 जस्तो कि 5 3 सँगै 4 3 4 2 7 हैमर ऑन यसरी मनलाई बुझाउँदै गरी यो प्याटर्न चाहिँ यसमा चाहिँ यो प्याटर्न चाहिँ हरेक टाइम चेन्ज भइरहेको छ जी डी सी एडनमा चेन्ज स्टार्टिङको चाहिँ यही चाहिँ प्याटर्न चाहिँ लाइक जुन चाहिँ हामीले स्ट्रिङ स्टार्टिङमा बजाइरहेको छ यो चाहिँ एकदमै नर्मल छ त्यसपछि फेरि चाहिँ त्यसको अगाडि फेरि यो प्याटर्न छ अब फेरि बतासले फेरि खै कसो गरी यहाँ चाहिँ अलिकति चेन्जेस छ फेरि आई होप तपाईँले यहाँसम्म एकदम मजाले बुझ्नु होला किनकि एकदम जतिसँग मात्रै छ बुझ्यो गीत चाहिँ एकदमै राम्रो छ प्लकिङ पनि एकदमै धेरै इम्पोर्टेन्ट छ सो हरेक नोट चाहिँ एकदम इम्पोर्टेन्ट गरी चाहिँ हेर्नु होला अनि बजाउनु होला है अगाडिको लाइन चाहिँ बतासै चल्यो फेरि त्यहाँबाट चाहिँ ए माइनर कर्ड छ एकचोटि म गर्छु बतासै चल्यो फेरि खै कसो गरी सो यसरी बजाउनु पर्छ है ए माइनर कर्डमा चाहिँ 5 2 सँगै 3 3 3 2 यसरी यो फिङ्गर एड हुन्छ सेकेन्ड स्ट्रिङको 9मा है 5 2 सँगै 3 तास भनेदेखि तासमा चाहिँ यो फिङ्गर एड भयो सेकेन्ड स्ट्रिङको 9मा त्यसपछि फर्स्ट स्ट्रिङ ओपन यसरी फेरि फिङ्गर नउठाने कुन चाहिँ फिङ्गर नउठाने फेरि टुमै बस्छ फेरि फिङ्गर अप फेरि ओपन सेकेन्ड स्ट्रिङ यसरी सेकेन्डमै बस्छ फेरि ओपन उठायो फिङ्गर ले फेरि ओपन ले लस्करै आयो रि भन्दाखेरि चाहिँ डीमा बस्छ यो फिङ्गर त्यही हामी जुन चाहिँ फर्स्टमा बजाएको थियो डी त्यही डी भनेको मैले यो फिङ्गर सेकेन्ड स्ट्रिङको थर्ड स्ट्रिङको 8मा यसमा पिकिङ चाहिँ 5 3 सँगै 5 3 सँगै गरेर 4 3 2 3 यो फिङ्गर यता हुन्छ है सेकेन्ड फिङ्गरलाई 9मा सेकेन्ड स्ट्रिङको यसरी बस्छ यो गरेर चाहिँ ह्यामर अन यसरी हुन्छ स्टार्टिङ नोट गर्छु फेरि खै खै यसमा चाहिँ सिम्पल डीमा चाहिँ खै डीमा यो राखेर चाहिँ 9मा राखेर फेरि ओपन टुलाई ओपन गरेर चाहिँ फेरि ह्यामर अन थर्ड स्ट्रिङको 9 राई 8 अनि 11 फेरि त्यसलाई ओपन थर्ड स्ट्रिङ ओपन गयो चाहिँ 2 फेरि ओपन थर्ड स्ट्रिङ ह्यामर अन फेरि ओपन बतासै चल्यो फेरि खै कसो गरी सो हरेक यो चाहिँ एउटा लाइन धेरै इम्पोर्टेन्ट छ यो चाहिँ किनकि यही बजिरहेको छ अब चारवटा लाइनमा सेम फेरि सेम फेरि फर्केर आउँछु फेरि भनेपछि सेम बस्छ यही ए माइनरबाटै फर्केर आउँछु फेरि सो देख्नुभयो होला यो चाहिँ एकदमै इम्पोर्टेन्ट प्याटर्न थियो मैले जुन चाहिँ भर्खर सिकाएँ गीतको सबै इम्पोर्टेन्ट छ मैले एकदमै हरेक नोट पनि ध्यान लगाएर बजाउने किनकि सबै नोट एकदमै राम्रो छ सो फेरि सो अब यो चाहिँ लास्ट चेन्जेस हुन्छ गीतको प्रोग्रेसनको रातो बितो हेर तिमीलाई सम्झेरमा यहाँसम्म चाहिँ कसरी गर्ने त्यो चाहिँ यसमा फेरि जी कर्डबाट सुरु छ रुट नोट पक्रिने त्यसपछि 6 3 सँगै गर्ने 3 4 रात बित्यो
फर्केर यसरी हुन्छ यो चाहिँ 6-3 सँगै फेरि 4 सरी 6-3 6-3 गरेर फेरि 4 फेरि यो फिङ्गर तल जान्छ थर्ड स्ट्रिङमा फेरि 4 रात भी फेरि 2 फेरि 4 रात भी त्यो फेरि 3 मै हुन्छ यहीँ हुन्छ फेरि यसलाई ओपन यसरी रात बित्यो हेर स्याड 9 तिमीलाई सम्झेर यसलाई 5-3 गरेर चाहिँ 3-4 यो फेरि तल गयो थर्ड स्ट्रिङमा यसरी हुन्छ यो फेरि एड भयो सेकेन्ड स्ट्रिङको 9मा फेरि यसलाई नि ओपन 3-4 यसरी हुन्छ तिमीलाई सम् 2 ओपन 3-4 फेरि 3 फेरि ओपन यसरी हुन्छ तिमीलाई सम्झेर यसरी तिमीलाई सम्झेर यो लाइन चाहिँ यस्तो छ मजाले हेरिहाल्नुहोस् स्टार्टिङमा फेरि गर्छु रात बित्यो हेर तिमीलाई सम्झेर फेरि सेम छ दिन ढल्यो हेर तिमीलाई पखेर फेरि सेम छ सोचेर पलहरू सँगै पनि सरी तिमी मुस्किराएको सो यो रिपिट भयो यसपालि तिमी मुस्कुराएको मुस्कुराएको जस्तो सक्छ सेम यो जुन चाहिँ भर्खर प्लकिङ गर्दा मैले जी अनि सिआर टाइम यसलाई नै रिपिट गर्ने सो यहाँसम्म चाहिँ केही पनि छैन कर्ड चाहिँ यहाँ तिमी मुस्कुराएकोसम्म चाहिँ बजायो त्यसको अलिक फेरि बिर्सन खोज्छु म तिमीलाई त्यो लाइन चाहिँ कसरी गर्ने थियो म सो त्यहाँ गीत सुन्दाखेरि चाहिँ सेम लाइन सबै रिपिट नै गइरहेको छ मैले स्टार्टिङ जुन चाहिँ भनेको छु स्टार्टिङदेखि पोइन्टदेखि चाहिँ सेम त्यहाँदेखि चाहिँ मैले स्टार्टिङदेखि कहाँ भन्दाखेरि चाहिँ हिजोको रात त्यसै आज पनि त्यहाँबाट मैले जस्तो सिकाएको थिएँ त्यहाँबाट सेम रिपिट आइरहेको छ यसको तिमी मुस्कुराएको भन्दाखेरि त्यहाँबाट फेरि सेम कर्ड गयो बिर्सन सेम छ बिर्सन खोजु सो यहाँ त एकदम स्टार्टिङको तपाईँले सिक्यो भने चाहिँ अहिलेसम्म तिमी मुस्कुराएको त्यहाँसम्म चाहिँ एकदम तपाईँले एकदम एक्युरेट गऱ्यो भने चाहिँ सब त्यसपछि सबै जति मैले स्टार्टिङबाट भयो फेरि सबै सेम नै छ केही पनि चेन्जेस छैन सो यसलाई मजाले प्र्याक्टिस गर्नुहोस् स्टिल देन किप प्र्याक्टिसिङ एन्ड किप प्लेइङ है